सचेत हौं, सजग रहौं, सुरक्षित बनाऊं। तैयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG COVID-19 अपडेट। नमस्कार, क्यापिटल मिडिया ग्रुपको यो नियमित प्रस्तुति CMG COVID-19 अपडेटमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। यो बसाइमा हामी समग्रतामा कोरोना भाइरसको महामारीसँग जोडिएका विविध आयाम जोड्दै आएका छौँ। विश्वको सन्दर्भ सँगसँगै नेपालभित्रका सन्दर्भ, छिमेकी मुलुकमा विशेष गरी भारतमा कोरोनाको महामारी फैलिँदै गर्दा त्यसले सीमावर्ती क्षेत्रमा निम्त्याइराखेको जोखिम लगायतका सन्दर्भ अनि विज्ञान र प्रविधिका हिसाबमा वैज्ञानिकहरूले, स्वास्थ्य कर्मीहरूले पत्ता लगाएका नयाँ नयाँ तथ्यहरू पनि हामी यो बसाइमा जोड्दै आइराखेका छौँ। समग्रतामा नेपालकै सन्दर्भमा हेर्ने हो भने कोरोना भाइरस COVID-19 अहिलेसम्म नेपालका विभिन्न 20वटा जिल्लामा पुष्टि भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकै अनुसार सोमबार हिजो एकै दिन 24 जनामा कोरोना भाइरसको सङ्क्रमण थपिएको छ। यो सँगै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 134 पुगेको छ। 33 जना निको भएर घर फर्किएका छन्। मन्त्रालयले उल्लेख गरे अनुसार पछिल्लो समय काठमाडौँमा कोरोनाका बिरामी देखिएका छैनन्, तर अहिले लकडाउन खुकुलो हुनुका साथसाथै यहाँको जनघनत्व बिस्तारै बढ्दै जाँदा काठमाडौँमा अत्यन्त जोखिम बढिराखेको विज्ञहरूले बताइराखेका छन्। अहिलेसम्मको नेपालको तथ्याङ्कमा उदयपुरमा 30 जना, झापामा 2 जना, भोजपुरमा 1, मोरङमा 2 जना, धनुषामा 1, पर्सामा 23 जना, बारामा 2, रौतहटमा 6, सप्तरीमा 1, सर्लाहीमा 1, काठमाडौँ उपत्यकामा 4, चितवन 2, धादिङ 1, बागलुङ 2, कपिलवस्तुमा 22 जना, बर्दियामा 1, बाँकेमा 27 जना, रूपन्देहीमा 1, कञ्चनपुरमा 1 र कैलालीमा 4 जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। र यो कोरोना भाइरसको सङ्क्रमण 134 जनामा पुष्टि हुँदै गर्दा 33 जना घर फर्किसकेका छन्। र यो विकराल परिस्थितिका बिचमा आज हामी लकडाउनको 50औं दिन गुजारिराखेका छौँ र यो बिचमा आइतबारदेखि काठमाडौँ उपत्यकाको जनजीवन बिस्तारै केही सामान्य पनि बनेको छ। शर्तसहितका व्यापार व्यवसाय र केही सङ्घ संस्थाहरू नियमित रूपमा सञ्चालनमा आइराखेका छन्। त्यसकै परिणाम मानिसहरू हिँडडुल गर्न थालेका छन्। सवारी साधनको चाप बढिराखेको छ। तैपनि ट्राफिक प्रहरीले, सुरक्षाकर्मीहरूले अति आवश्यक काममा भन्दा बाहेक घर बाहिर ननिस्कनका लागि आह्वान गरिराखेको अवस्था हो। तर पनि सवारी साधनहरूको चाप सडकमा दिनदिनै बढिराखेको छ। प्रहरीले कारबाही गरिराखेको छ। मानिसहरू अति आवश्यक कामभन्दा बाहेक जथाभावी काममा निक्लिराखेको पनि देखिएको छ। त्यति मात्र होइन, लकडाउनको बारेमा अब अनभिज्ञता प्रकट गर्दै लकडाउन खुलिसक्यो भन्ने ढङ्गबाट सर्वसाधारण बाहिर निस्किराखेको पनि देखिन्छ। ट्राफिक प्रहरीले पछिल्लो समयमा दिएको जानकारी अनुसार लकडाउन घोषणा गरे यता चैत 11 पछि अहिलेसम्म ट्राफिक प्रहरीकोमा 83,803 वटा कल आएका छन् र अधिकांशले लकडाउनकै विषयमा जानकारी मागेका छन् र सवारी दुर्घटना सम्बन्धी जानकारी मागेका छन् र सवारी साधनको अनुमति नलिकन चलाउँदा के हुन्छ भन्ने खालको विषयमा जानकारी पनि मागिराखेको देखिन्छ। र यो बिचमा 25,633 वटा सवारी साधन ट्राफिक प्रहरीले कारबाही गरेको छ। त्यस्तै 40 वटा सवारी साधनहरू अहिले पनि प्रहरीले जथाभावी सडकमा निकालेको भनेर होल्ड राखिराखेको छ। र आजको समाचार यो भने काठमाडौँ महानगरपालिकाले अथवा काठमाडौँ उपत्यकाका स्थानीय सरकारहरूले जिल्ला बाहिर गएका डेरावालहरूलाई तत्काल काठमाडौँ नफर्काउनका लागि र काठमाडौँ नफर्कनका लागि सचेत गर्न आग्रह गरिराखेको अवस्था छ। किनकि हामी देखिराखेका छौँ काठमाडौँ उपत्यकामा बिस्तारै जोखिम बढिराखेको सन्दर्भमा हामी यो बसाइमा विशेष गरी स्थानीय सरकारहरूको चुनौतीका विषयमा पनि चर्चा गरिराखेका छौँ। आज चाहिँ काठमाडौँ उपत्यकाभित्रका डेरामा बस्ने नागरिकहरू जो जिल्लामा गइराखेका छन् उनीहरूलाई सम्बन्धित स्थानीय निकायमै रोक्नका लागि काठमाडौँ महानगरपालिकाले आह्वान गर्दै गर्दा अब हामी एकैछिन सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका आसपासको क्षेत्रको विषयमा सोही गाउँपालिकाका अध्यक्ष श्रवण कुमार जीसीसँग संवाद गर्दैछौँ। स्थानीय सरकारले यी र यस्ता विपत्तिको समयमा कसरी काम गर्नुपर्ने रहेछ, कस्ता चुनौतीहरू आउँदा रहेछन्, स्थानीय सरकारको महत्त्व कस्तो हुँदो रहेछ, प्रदेश सरकारको उपस्थिति देखियो कि देखिएन र नागरिकको अपेक्षा चाहिँ के रहेछ, यिनै विषयमा हामी जोडिन खोजिराखेका छौँ। श्रवण कुमार जीजी हजुर, स्वागत छ। नमस्कार, स्वागत छ। हजुरलाई सिन्धुपाल्चोकमै हुनुहुन्छ? हजुर, म सिन्धुपाल्चोक छु। यो बसाइमा हामीले स्थानीय सरकारहरूले यो यस्तो विपत्तिको बेलामा, यो ऐतिहासिक विपत्तिको बेलामा कसरी काम गर्दा रहेछन्, कसरी काम गर्नुपर्ने रहेछ, कस्ता चुनौती आउँदा रहेछन् भनेर एउटा पाठ सिक्ने अवसर पाए भन्दै गर्दाखेरि तपाईँको अनुभव के रह्यो? विशेष गरी तपाईँहरू सीमावर्ती चीनसँग सिमाना जोडिएको क्षेत्रसँग पनि नजिक भएको हिसाबमा अनि काठमाडौँसँग कुम जोडिएको
त्यस हिसाबमा हेर्दा आउजाउ धेरै छ, उता सीमातर्फबाट जोखिम पनि त्यत्तिकै होला। कसरी काम गरिराख्नु भएको छ, कस्ता कस्ता चुनौतीहरू आउँदा रहेछन्? अहिलेसम्म स्थानीय तहले जुन गर्नुपर्ने सम्पूर्ण एउटा जिम्मेवारी जुन हामीलाई यहाँका आमा बुवाहरूले दिनुभएको थियो, हामीले त्यही अनुरूप गरिरहेका छौँ। अहिले नेपाल सरकार त छ कि छैन, प्रदेश सरकार छ कि छैन भन्ने कुरा जनतालाई त्यो कुरा अनुभूति भएको छ र धेरै अहिले चाहिँ स्थानीय सरकारको नै बढी चाहिँ महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने चाहिँ यहाँका जनसमुदायहरूले चाहिँ अपेक्षा गरिरहनु भएको छ। हामीले काठमाडौँमा चाहिँ जुन लकडाउन अवधिभर बस्नुभएका सुनकोशी गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्थ्यो, हामीले चाहिँ त्यहाँ बस्ने चाहिँ जो हुनुहुन्थ्यो उहाँहरूलाई दिउँसोले ज्यालादारी गरेर बेलुका चाहिँ आफ्नो छाक टार्ने अवस्था भएका जुन आमा बुवाहरूलाई चाहिँ सुनकोशी गाउँपालिकाले चाहिँ एकजना वडा अध्यक्ष नै उहाँहरू कहाँ कहाँ हुनुहुन्छ र उहाँहरूलाई चाहिँ खाद्यान्नदेखि लिएर अरू ग्यासहरू के समस्या पर्छ त्यसको लागि सम्पूर्ण समाधान गर्नलाई रामकुमार थापा जो 6 नम्बर वडाको वडा अध्यक्ष र कार्यपालिका सदस्य हुनुहुन्छ उहाँलाई कार्यपालिका निर्णय गरेर उहाँलाई खटाएको छ। र बाँकी जुन अब गाउँपालिकाको हकमा हेर्नुहुन्छ भने हामीले जुन दीर्घ रोगीहरूलाई चाहिँ काठमाडौँबाट मेडिसिन ल्याउनेदेखि लिएर काठमाडौँमा बसोबास गरेका चाहिँ गाउँमा नहुने मृतकको परिवारहरूलाई ल्याउन लैजान हामीले त्यो कुरा पनि व्यवस्था गरिरहेका छौँ। र गाउँमै पनि जो कतिपय सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूको खेत जग्गा जमिन केही छैन, उहाँहरूलाई हामीले खाद्यान्नको व्यवस्था चाहिँ गरिरहेका छौँ। र बिमारीहरूलाई चाहिँ यहाँबाट काठमाडौँ लिएर जानको लागि एम्बुलेन्सहरू चाहिँ कतिपय अब भाडा नभएर त्यस्तो अवस्था भएका चाहिँ बिमारीहरूलाई नै हामीले गाउँपालिकाले नै एम्बुलेन्सको खर्चसहित सम्पूर्ण बेहोरेर हामीले काठमाडौँ पठाइरहेका छौँ, ल्याइरहेका छौँ। र अहिले मलाई लाग्छ यो सङ्घ र प्रदेशको त मैले अहिले घुमेदिनँ, उही नेपाल सरकारले एउटा लकडाउन गरेको छ भनेर भन्छ। नेपाल सरकारका क्याबिनेटमा भएका मन्त्रीहरूले एउटा जिल्लाको आफ्नो एउटा निर्वाचन क्षेत्रको मात्रै चाहिँ म चाहिँ मान्ने हो एउटा चाहिँ ऊ जस्तो गर्नुभयो र उहाँले रातारात जो चाहिँ आफ्नो चाहिँ निर्वाचन क्षेत्रका मान्छेहरू राति ओसार्नुभयो। त्यो ओसार्नु मेरो हकमा त अब यो जुन आफ्नो गाउँपालिकाको चाहिँ आमा बुवाहरूलाई पनि ल्याउने अवसर त प्राप्त भयो, तर त्यो एकदम रिस्की काम थियो। लकडाउन गरेको छ भनेर भनेको छ, तर एउटा क्याबिनेटमा भएका मन्त्रीले आफ्नो चाहिँ म उहाँको नामै लिइदिन्छु, पार्वत गुरुङ जो दोलखाबाट मान्ने हुनुहुन्छ, उहाँले रातारात गाडीहरू हजारौँ गाडीहरू दोलखा आउने चाहिँ गाडीहरूलाई पुलिसहरूलाई ठाडो निर्देशन दिएर दोलखाको चाहिँ गाडीहरू आउँदा कुनै पनि नरोक्नु भन्ने चाहिँ जुन अब प्रहरीको त्यहाँ हामीले चाहिँ उसमै हामीले इन्ट्री गर्दाखेरि नै सुनेको थियौँ। र मेरो त डिस्कस पनि पर्यो, एउटा क्याबिनेटमा भएको मन्त्रीज्यूले चाहिँ यसरी आफ्नो निर्वाचन क्षेत्रको मान्छेको मात्रै अनुहार हेरेर त्यसरी काम गर्ने र उहाँ त नेपालभरिको चाहिँ नेपाल सरकारको एउटा क्याबिनेटमा भएको मन्त्रीको कारणले सम्पूर्ण जनता चाहिँ एउटै हुन् भन्ने जुन कन्सेप्ट पनि उहाँहरूले नराखिकन एउटा पक्षपातपूर्ण व्यवहार अनुसार गरिरहनु भएको छ। र प्रदेशले अहिलेसम्म गरेको केही पनि छैन अब र संयुक्त गरेको छैन। सम्पूर्ण सुनकोशी गाउँपालिकाले आफ्नो क्वारेन्टाइन चाहिँ रुमहरू बनाउनुदेखि लिएर सम्पूर्ण मेडिसिन पिपी ड्रेस चाहिँ मास्क ग्लोभ्स सेनिटाइजर सम्पूर्ण कुरा जुन लकडाउन चाहिँ भइसके पछाडि सम्पूर्ण सुनकोशी गाउँपालिकाले आफ्नो चाहिँ अब तयारी अवस्थामा राखेको हुनाले अहिलेसम्म सुनकोशी गाउँपालिकामा अब होला अब यो भन्दा पछि अपवादमा केही त्यस्ता चाहिँ अवस्थाहरू आयो भने आफ्नो ठाउँमा छ, होइन भने अहिलेसम्म सुनकोशी गाउँपालिकामा कोभिड-19 को विषयमा कुनै त्यस्तो चाहिँ खतरा छैन। यहाँनिर तपाईँले भन्नुभयो नि यस्तो प्रदेश सरकार अथवा के अरे केन्द्र सरकारका सांसद प्रतिनिधिहरू मन्त्रीहरूले आफ्नो ढङ्गबाट त्यसरी नागरिकलाई ओसार्दै गर्दाखेरि त्यो ओसारिएका नागरिकको व्यवस्थापन गर्ने त अल्टिमेटली फेरि स्थानीय सरकारले हो नि, त्यसको चाहिँ व्यवस्थापन कसरी गरिराखिएको छ? अब यहाँ कतिपय चाहिँ अब चाहिँ राजनीतिक आस्थाको आधारमा पनि मन्त्रीज्यूहरूले र मान्यज्यूहरूले जुन डिबेट गर्नुभएको छ त्यसमा एउटा परेको सुनकोशी गाउँपालिका पनि हो। यहाँको मिडिया मार्फत सम्पूर्ण म चाहिँ नेकपाका जुन मान्यहरू मन्त्रीज्यूहरूलाई म चाहिँ भन्न चाहन्छु, किनकि सबै स्थानीय तहका प्रमुखहरू चाहिँ निर्वाचित भएर आएका हुन्, कुनै टिको लाएर चाहिँ
जस्तो सुनकोशी गाउँपालिका अध्यक्ष भनौँ अथवा काङ्ग्रेसले जितेको गाउँपालिका नगरपालिकाका चाहिँ निर्वाचित प्रतिनिधि उहाँहरू पनि चाहिँ उहाँहरूसँगै चुनाव लडेर निर्वाचित भएर आएका हुन्। उहाँहरूलाई हामीलाई पक्षपातको व्यवहार गर्नुहुन्छ खालि जति बेला पनि। जस्तो मेरो गाउँपालिका हकमा हेर्नुहुन्छ भने क्वारेन्टाइन क्षेत्रीय क्वारेन्टाइन चाहिँ खोलिएको छ भनेर भनिएको छ। यहाँको म स्थानीय यहाँको चाहिँ गाउँपालिकाको प्रमुख, मलाई थाहा छैन र यहाँको संयोजक कुन चाहिँ अर्कै गाउँपालिका कि नगरपालिकाको मेयरलाई ल्याएर मेरो गाउँपालिकामा क्षेत्रीय क्वारेन्टाइन उहाँलाई ल्याएर संयोजक बनाएको छ। आजसम्म मिटिङको विषयमा पनि जानकारी छैन र निर्णय गरेको चाहिँ जानकारी पनि गाउँपालिकालाई पदार्थ छैन। त्यो हिसाबले सुनकोशी गाउँपालिका सबभन्दा एउटा चाहिँ आफ्नो स्ट्रङ र यो कम्युनिस्टसँग लडेर एउटा चाहिँ हामीले आफ्नो अडानका साथ हामीले सुनकोशी गाउँपालिकाका आदरणीय आमा बुवाहरूलाई चाहिँ साथ सेवा गरिरहेछौँ। यो मलाई लाग्छ अहिले नेपालमा अन्त के होला, सुनकोशी गाउँपालिकाको हकमा त्यो प्रदेश सरकार र केन्द्र सरकार छैन जस्तो चाहिँ म निर्वाचन। भनेपछि यो विपत्तिको बेलामा पनि राजनीतिकरण भयो होइन? यसमा पनि राजनीतिकरण भयो भनिराख्नु भएको छ। नेकपाका नेताजीहरू र मन्त्रीज्यूहरू हुल गरेर चाहिँ फेसबुकमा फोटो हाल्नुहुन्छ। यहीबाट चाहिँ चुनाव जितेको, जनताबाट चुनाव जितेको योभन्दा अघिल्लो संविधान सभाका चाहिँ सदस्य पूर्व मन्त्री मोहन बहादुर बस्नेत चाहिँ यो जुन स्वास्थ्यको सामानहरू डिस्ट्रिब्युट गरेर हिँड्दै गर्दाखेरि पुलिस प्रशासन लगाएर उहाँलाई चाहिँ गिरफ्तार गर्ने भन्नेसम्म चाहिँ अब सिडिओ साहबले चाहिँ जुन त्यो किसिमको व्यवहारहरू गर्नुभयो। जहाँ जाँदा नि पुलिस खटाउनु, तर उहाँहरू जाँदाखेरि निर्धक्क स्वास्थ्य मन्त्रालयले दिएको सामान बाँड्दै हिँड्ने अनि उहाँ नेकपाको चाहिँ अब चाहिँ पार्टीको बिल्ला भिरेर अब त्यस्तो पनि अवस्था आयो। त्यसले गर्दाखेरि कम्युनिस्ट कतिसम्म चाहिँ कुन लेभलका हुन्छन् भन्ने कुरा जनताले अहिले थाहा पाइरहेछ। र अब यस्तो चाहिँ विश्व एउटा आतङ्कित भएको बेलामा कम्युनिस्टहरूलाई चाहिँ राज्य सत्ता कसरी चाहिँ प्राप्त गर्ने र कसलाई ढालेर को माथि पुग्ने र पार्टी फुटाउने एउटा यो देशको चाहिँ जुन एउटा मानिएको समेत चाहिँ अहिले चाहिँ अब अपहरण गरेर चाहिँ एउटा पार्टी फुटाउने ऊ छ। त्यसले गर्दाखेरि हामी गाउँपालिका अध्यक्ष त मेरै भन्नुहुन्छ अब के कुराकानी गर्ने, एउटा मान्ने एउटा सङ्घीय मान्नेको त अब यहाँ सुरक्षा छैन भने अब कुन निर्वाचित चाहिँ सदस्यहरूको र पब्लिक कुन जन समुदायको चाहिँ सुरक्षित हुन्छ? यो कम्युनिस्टहरूले अब कुनै पनि यो देश चलाउन सक्दैन। अब यहाँनिर मैले तपाईँले भनिराखेको त्यो विषय मोहन बस्नेतमाथि भइराखेको त्यो अवरोधको सन्दर्भमा मैले त्यही दिन उहाँसँग संवाद गरेको थिएँ। यही बसाइमा उहाँका आफ्ना दृष्टिकोणहरू आए। त्यो भन्दै गर्दाखेरि त्योभन्दा पछिल्ला दिनहरूमा पनि म राहत वितरणको यो अभियान रोक्दिनँ भनेर उहाँ अगाडि बढिराखेका समाचार पनि आइराखेकै हो। अब यो विपत्तिले तपाईँलाई चाहिँ के सिकायो? जनप्रतिनिधिको रूपमा काम गर्दै गर्दा, जनताको दैलो सरकारको प्रतिनिधित्व गर्दै गर्दाखेरि कसरी काम गर्नुपर्ने रहेछ? राजनीतिक आग्रह पूर्वाग्रहहरू आफ्नो ठाउँमा छोडिदिउँ न। के सिकायो तपाईँलाई यो विपत्तिले? म त सोच्छु यो विश्व चाहिँ एक भएर अहिले यसको विरुद्ध लडिरहेको बेला नेपालमा पनि सबै राजनीतिक दल एक भएर यसको विरुद्धमा लड्नुपर्छ। र हामी स्थानीय तहमा भन्नुहुन्छ भने हामी सबै निर्वाचित साथीहरू, चाहे कम्युनिस्टबाट जितेको साथीहरू हुन् वा काङ्ग्रेसबाट जितेको साथीहरू हुन्, अनि निर्वाचित साथीहरू जो हामी छौँ, हामी कुनै पनि एउटा पार्टीको अहिले कार्यकर्ता मात्र होइनौँ। हामी सबैको साझा एउटा चाहिँ व्यक्ति भएको हुनाले हामीले साझा काम गर्नुपर्छ। र हामी निर्वाचित साथीहरू र प्रतिपक्ष साथीहरू जो गाउँपालिका हुन्छ उहाँहरू सब पनि मोटामोटी केही सल्लाह भएर हामीले कामहरू चाहिँ गरिरहेछौँ। र सुनकोशी गाउँपालिकाको हकमा हुनुहुन्छ भने मैले एउटा यो चाहिँ निर्वाचित जितेर चाहिँ यो गाउँपालिकामा जुन सेवा गर्ने एउटा अवसर प्राप्त जुन दिलाउनु भएको छ यहाँका आमा बुवाहरूले, मैले अहिले यस्तो अनुभूति चाहिँ भएको छ। सही बेलामा म जस्तो एउटा चाहिँ यङ जेनेरेसनको नेतृत्व जुन अहिले यहाँ चाहिँ गाउँपालिकाले प्राप्त गरेछ र सबै देशभरिमा चाहिँ सबै स्थानीय तहको कम्पेयर गरौँ, यदि सुनकोशी गाउँपालिका कुनै पनि चाहिँ भागमा चाहिँ कमजोर अवस्था दियो भने म त अहिले भर्खरै जनताको माझमा गएर म सेरेन्डर गरेर मभन्दा अर्को क्यापेबल मान्छे चुज गरौँ भनेर भन्नको लागि सुनकोशी गाउँपालिकाको आमा बुवाहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र म सुनकोशी गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइलाई किन म हार्दिक आभार व्यक्त गर्न चाहन्छु भने सुनकोशी गाउँपालिकाले गरेको निर्णय, नेपाल सरकारले गरेको निर्णयलाई चाहिँ अहिलेसम्म फलो गर्दै उहाँहरूकै साथ अहिले गर्दाखेरि सुनकोशी गाउँपालिका एकदम सक्सेसफुल गाउँपालिका चाहिँ अहिलेसम्म भइरहेछ। हरेक विषयमा चाहिँ तपाईँहरूले हेर्नुहुन्छ र म आफै पनि जहिले पनि एउटा सेनिटाइजर अथवा चाहिँ जुन
पिपी ड्रेस लिएर पनि प्रत्येक स्वास्थ्य चौकीमा मोटरसाइकल लिएर म आफै गइरहेको छु। हाम्रा निर्वाचित साथीहरू चाहिँ घुमिरहनु पर्छ, कहाँ कुन बिमारी कस्ता छ प्रत्येक घर घरमा गएर चाहिँ वडाको साथीहरू चाहिँ स्वास्थ्यकर्मी साथीहरू जुन काठमाडौँमा बिचमा लकडाउनको अवधिमा चाहिँ आउनुभएका चाहिँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू त उहाँहरूको घरमा गएर उहाँहरूको चाहिँ अब प्रत्येक दिनको चाहिँ अवस्था कस्तो छ त्यो चेक गर्नुहोस् भनेर मैले जुन उहाँहरूलाई आग्रह पनि गरेको थिएँ। उहाँहरूले एउटा डाटा कलेक्सन गर्नु भएको छ र त्यसले गर्दाखेरि जो सुनकोशी गाउँपालिकाका निर्वाचित साथीहरू सबै क्यापेबल हुनुहुन्छ उहाँले जनताको बिचमा गएर चाहिँ हरेक दिन चाहिँ अब अवस्थाहरू बुझिरहनु भएको छ र सबैजना मलाई लाग्छ सबैमा अब 100मा 100 त काहीँ पनि हुँदैन। मलाई लाग्छ अब सबैजना चाहिँ खुसी पनि हुनुहुन्छ र निर्वाचित साथीहरू एकदमै हार्दिकताका साथ चाहिँ खट्नु भएको छ। अब गाउँमा नागरिकहरू जो आए सुरक्षित छन्, जो छन् सुरक्षित छन्, परीक्षणको दायरा फराकिलो बन्दा एकाध घटना देखिएला फरक कुरा भयो। अब उपत्यकाका स्थानीय सरकारहरूको एउटा आह्वान आयो, जो गाउँ जानु भएको छ तपाईँको घरमा बस्ने डेरावाललाई अब गाउँबाट तत्काल सहर नबोलाउनुहोस्, उतै रोक्नुहोस् भनेर त्यो खालको आह्वान आइराखेको छ। त्यो ढङ्गले काठमाडौँ आउने त्यो खालको चलायमान जनसङ्ख्या तपाईँको गाउँपालिकामा पनि होला, अब उनीहरूलाई त्यहाँ रोक्नु पर्यो, कसरी रोक्नुहुन्छ? अब कतिपय अब काठमाडौँमा चाहिँ खुकुलो गर्ने अब यहाँ चाहिँ टाइट गरिरहेको अवस्थामा के हुन्छ भने अब स्थानीय साथी जो निर्वाचित साथीहरू हुन्छ उहाँहरूलाई पनि अब राम्रो अनुभव होला। अब जस्तो कतिपयको चाहिँ श्रीमान त्यहाँ चाहिँ अब बैङ्कमा जागिर हुनुहुन्छ, श्रीमती यहाँ हुनुहुन्छ, त्यो अनि बच्चाहरू चाहिँ यता आइसकेपछि त्यो आफ्नो बाबालाई भेट्नलाई नै म उता जान्छु भनेर रातभरि नसुत्ने अवस्था त्यस्ता चाहिँ उठ्छ। त्यसले गर्दाखेरि यहाँबाट गएका मान्छेहरूलाई रोक्ने भन्ने त मलाई लाग्छ त्यस्तो किसिमको हुन्न जस्तो लाग्छ। बरु त्यताबाट आउनेलाई चाहिँ यता रोक्नुपर्छ र जुन 2 नम्बर प्रदेश अथवा जो इन्डियाको अथवा चाइनाको बोर्डर लाइनका मान्छेहरू प्रदेशहरू छ तिनीहरूलाई चाहिँ पुरै चाहिँ अब चाहिँ लक गरेर जुन काठमाडौँ भ्यालीभित्र भएकालाई चाहिँ अब काठमाडौँ यता आउन नदिएर बरु यताकालाई चाहिँ त्यता जाँदाखेरि मलाई खासै त्यस्तो फरक नपर्ला। अब त्यहाँ नेपाल सरकारले भन्छ 80 करोडको चाहिँ हामीले जुन राहत पाड्यो भन्छ। अब त्यहाँ के भन्नुहुन्छ त्यहाँ काठमाडौँ बस्ने जनसमुदायहरू भने बरु हामी कोभिड लाएर मर्न तयार हुन्छौँ तर हामी खान नपाएर भोकै बस्नु भन्दा हामी कोभिड लाएर मर्छौँ भनेर चाहिँ भन्ने अवस्था छ। त्यहाँ चाहिँ आमा बुवाहरू रुनुहुन्छ, अब दाजुभाइहरू रुनुहुन्छ। नेपाल सरकार चाहिँ पुरा चाहिँ सरकार परिवर्तनको खेलमा र के अरे चाहिँ पार्टी फुटाउने विधेयक लिएर आएर सांसद समेत अपहरण गरेर लिएर आउँछ। सरकार त्यो विषयमा चाहिँ केन्द्रित छ, जनताको विषयमा यो सरकार चाहिँ केन्द्रित पनि छैन। त्यसले गर्दाखेरि अब जनताहरू चाहिँ एकदम आतंकित भएको अवस्था छ। त्यसले गर्दाखेरि अब काठमाडौँ जानलाई बिहान बेलुका फेरि यहाँ के छ भने दिउँसो पुलिस प्रशासनले जान दिनुहुन्न, उहाँहरूले राति भइसकेपछि काठमाडौँबाट पनि लाइन मान्छेहरू छोड्नुहुन्छ, दिउँसो चाहिँ आउँदैन। यो नाटक गरे हो कि यो सरकारले नै निर्देशन त्यही दिए चाहिँ मलाई एउटा कुरो के अचम्म लाग्छ भने म आफै पनि राति 8-9 बजेसम्म चाहिँ जडीबुटीमा बस्दाखेरि राति भएपछि त्यहाँ पुलिसले ट्याङ्क सबै चाहिँ पुलिस प्रशासनले छोडिन्छ। त्यो दिउँसो राति आउने भन्दा त बरु दिउँसै छोडेदेखि कम्ती बरु चेकअप गरेर उहाँहरूको अवस्था कस्तो छ, सेक्युर टाइपले चाहिँ एउटा चाहिँ सामाजिक दूरी परिचालन गरेर कसरी गर्ने भन्ने चाहिँ बरु त्यो अनुसार गरिदियो। त्यो सरकारको त भिजन भन्ने केही पनि छैन, लुकछेपी भयो। अब अन्त्यमा लगभग समय सकिएको छ। यो महामारीको बिचमा तपाईँको स्थानीय निकायमा कुनै त्यस्तो नयाँ सिर्जना पूर्वाधारहरू गर्नुभयो, जस्तो विशेष गरी स्वास्थ्य र शिक्षासँग जोडिएका कुराहरू जुन यो विपत्तिको बेलामा अति आवश्यक पर्ने रहेछन्? यो जस्तो अब हामीले अब धुर्व सत्य कुरा के बोल्न चाहन्छु भने म अलिकति पब्लिक माझमा पनि बुझाउन चाहन्छु। हामीले स्वास्थ्य भनेपछि खालि ज्वरो आउने रुगाखोकी लाग्ने यही नर्मल हो भनेर हामीले बजेटहरू विनियोजन गर्दा पनि अलिकति कन्जुसाइ नै गरेको हो योभन्दा अगाडि। र अहिले हामीलाई एउटा अनुभव के भने हिजो भूकम्प आयो, गाउँघरमा सबै घरहरू राम्रा बने अनि चाहिँ अब सबैजना चाहिँ काठमाडौँ बसोबास गरेका साथीहरू जो हुन्थ्यो एकदम यसले अर्कै चाहिँ निर्देशन गरेर र अहिले यो स्वास्थ्य विषयमा कोभिड-19 फैल्यो। स्वास्थ्यको विषयमा हामी एकदमै फर्स्ट चाहिँ हामी प्रायोरिटी यसमा चाहिँ राख्छौँ र अब गाउँपालिकाले 77-78 को विनियोजन गर्दाखेरि चाहिँ पहिलो प्रायोरिटी स्वास्थ्यको लागि हुनेछ। स्वास्थ्य नभइकन हामी कुनै पनि प्राणी जनमानस हामी बाँच्न पनि नसक्ने अवस्था हुँदो रहेछ भन्ने कुरो अहिले थाहा पायौँ। र सुनकोशी गाउँपालिकाको हकमा हेर्नुहुन्छ भने
जम्मा गाउँपालिकाभित्र एउटा सदाबहार हस्पिटल छ, प्राइभेट हस्पिटल, सरकारी हस्पिटल छैन। अब त्यसले गर्दाखेरि सबै स्वास्थ्य चौकीहरू सबै वडामा थिए। तिनीहरू चाहिँ अब हामीले क्वारेन्टाइन को रुम प्रयोग गर्नलाई कतिपय स्वास्थ्य चौकीहरूमा चाहिँ हामीले त्यो व्यवस्था गरिरहेका छौँ र एउटा सुनखानी वडा नम्बर 5 मा चाहिँ त्यो टेन्डर भएको भनेर भन्ने सुनिएको हो, तर आधिकारिकले त थाहा थिएन। त्यसले गर्दाखेरि अब चाहिँ बजेट गरेको छ, विनियोजन भएको छ भन्ने कुरा हामीलाई चाहिँ मोटामोटी कुराहरू थाहा थियो। तर अब त्यो केही नभएको अवस्थामा चाहिँ त्यहाँ हामीले यो क्वारेन्टाइनको रुम हामीले अस्थायी ट्रस्ट एउटा बनायो र त्योभन्दा अगाडि चाहिँ हाम्रो सबै वडामा जुन स्वास्थ्य चौकीहरू थिए, स्वास्थ्य कर्मी साथीहरू थिए, अब नेपाल सरकारले चाहिँ अब यो स्वास्थ्य कर्मी साथीहरू चाहिँ अब गाउँपालिकामा फुलफिल छैन। अब एउटा अधिकृत नभएको अवस्था छ, यति हेलचेक्राइ छ। अब यो हामी आफै चाहिँ उसमा छौँ। अब हामीले कसरी चाहिँ अब भने हाम्रो व्यवस्थापन गर्न गाह्रो छ। यो हामीले अब कुरा पुर्याउने कसले, अब हाम्रो कुराहरू लग्ने कसले, स्वार्थको आफ्नो व्यक्तिगत स्वार्थ बाहेक सरकारले केही कामै गर्दैन। त्यसले गर्दाखेरि हाम्रो जनशक्ति र स्रोत साधनले भ्याएसम्म हामीले आफ्नो सुनकोशी गाउँपालिकामा त्यो म्यानेजमेन्ट मिलाइरहेछौँ। अन्तमा तपाईँको चाहिँ जुन टेलिभिजन मार्फत सुनकोशी गाउँपालिकाका आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिकताका साथ जुन लकडाउनमा चाहिँ गरिदिनुभयो, दुःख सुख तपाईँहरू आफैले एउटा सङ्कट झेलेर भए तापनि यो कोभिड-19बाट जुन बच्नु भएको छ र बच्नको लागि र त्यस्तो रुगाखोकी ज्वरो आयो शङ्कास्पद भएको खण्डमा नजिकको स्वास्थ्य चौकीमा चाहिँ सम्पर्क राख्नलाई पनि म तपाईँको टेलिभिजनबाट म आग्रह गर्न चाहन्छु। हजुर, हुन्छ हुन्छ हुन्छ, धन्यवाद। श्रवण कुमार जेसी विनोद, सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकका अध्यक्ष हुनुहुन्छ। समग्रतामा यो रेडियो संवादमा जोडिँदै गर्दाखेरि हामीले भन्नै पर्छ, यो क्षेत्र त्यही क्षेत्र हो जहाँ वर्तमान सङ्घीय संसदका सभामुख अग्नि सापकोटा निर्वाचित र प्रदेशतर्फ जाने हो भने प्रदेश तहका मन्त्रीहरू यही क्षेत्रबाट छन्, अरू नेपालकै सन्दर्भ अथवा प्रदेश सांसदहरू यही क्षेत्रबाट छन्, सरेश नेपालका व्यक्तिहरू यही क्षेत्रबाट प्रतिनिधित्व गर्छन् र यस्तो क्षेत्रमा पनि स्वास्थ्यसँग सम्बन्धित यति संवेदनशील विषयमा पूर्वाधार केही पनि बनेको छैन। राजनीतिक आग्रह पूर्वाग्रहका आधारमा यो कोरोना महामारीको समयमा पनि त्यहाँ राजनीति गरिराखिएको छ। तैपनि जसोतसो स्थानीय सरकारले आइपरेको विपत्ति समाधानका लागि पहल कदमी गरिराखेको छ भन्ने उहाँको अनुभव रह्यो। म फेरि पनि श्रवण कुमार जीलाई धन्यवाद दिन्छु। अब बाँकी विश्व यो बिचमा समाचार आइराखेको छ, सरकारले सीमित कर्मचारीहरूलाई काममा बोलाएको छ र सीमित कर्मचारीहरूको भरमा विभिन्न कार्यालयहरू सञ्चालन गर्ने सरकारको यो निर्णय सँगसँगै काठमाडौँ उपत्यकामा सवारी आवागमन बढिराखेको छ। नाकाहरूबाट परिचय पत्रका आधारमा अति आवश्यक सेवा क्षेत्रमा काम गर्छु भनेर धमाधम काठमाडौँ प्रवेश गर्नेको सङ्ख्या पनि बढिराखेको छ। यो बिचमा काठमाडौँको चहल पहल सवारी साधन अथवा नागरिकहरूको चहल पहल वात्तै बढिराखेको अवस्थामा काठमाडौँ उपत्यका उच्च जोखिममा पर्यो भनेर विज्ञहरूले चिन्ता व्यक्त गरिराखेका छन्। किनकि स्वास्थ्य सेवा विभागले दिएको पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यका आन्तरिक रूपमा अहिले पनि रेड जोनमा छ। रेड जोनमा यसकारण राखिएको छ, काठमाडौँ उपत्यकामा अहिले विभिन्न जिल्लाबाट आइराख्ने सवारी साधनहरू विभिन्न जिल्लाबाट काठमाडौँ उपत्यकामा प्रवेश गरिराखेका मालभाग सवारी साधनका कारण कोरोना सङ्क्रमितहरू प्रवेश गरेका छन् भन्ने खालको एउटा आशंका सन्तास व्यक्त भइराखेको छ। किनकि भारतबाट आएका मालभाग सवारी साधनहरू, ती मालभाग सवारी साधनका सवारी चालकहरू कहाँ बस्छन्, उनीहरूको सम्पर्क कहाँ छ, उनीहरू कहाँ बसेर खान्छन् र उनीहरू कुन खालको स्वास्थ्य परीक्षणका बीचमा नेपाल प्रवेश गरिराखेका छन् अथवा काठमाडौँ प्रवेश गरिराखेका छन् भन्ने आधिकारिक विवरण राख्ने कुनै पनि निकाय छैन। त्यसकारण यो काठमाडौँ उपत्यका यति बेला उच्च जोखिममा छ, हाई रिस्क जोनमा छ, रेड जोनमा छ भनेर भन्दै गर्दाखेरि काठमाडौँमा यति मजासँग लकडाउनलाई खुकुलो बनाइएको छ कि मानौँ काठमाडौँमा लकडाउन नै छैन भन्ने अनुभूति हुन्छ। काठमाडौँ को सामान्य अवस्थामा सडकतिर निस्कँदाको समयमा कि तर पनि सरकारले टाइम कार्ड लागू गरेको छ भनिराखेको छ। कार्यालय समयमा तोकिएको समयमा हिँड्नुपर्छ, मालभाग सवारी साधनहरू तोकिएको समयमा हिँड्नुपर्छ, कर्मचारी बोक्नको लागि अथवा छाड्नका लागि एउटा निश्चित समय तोकिएको छ। त्यति हुँदाहुँदै पनि काठमाडौँ उपत्यकामा दिनदिनै चहल पहल बढिराखेको छ। यसले तपाईँ हामीलाई अत्यन्तै जोखिममा पारिराखेको छ। त्यसैले हामी भनिराखेका छौँ लकडाउनको परिपालना गरौँ। अब कोभिड-19 अपडेटमा विश्व अपडेट। विश्वमा
महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 2,86,986 पुगेको छ। विश्वका 212वटा मुलुकमा फैलिसकेको छ कोरोना भाइरस र यसबाट 42,50,822 जना सङ्क्रमित भएको विश्व स्वास्थ्य सङ्गठनले उल्लेख गरेको छ, जसमध्ये 15,25,193 जना उपचारपछि घर फर्किएका छन्। 24,38,683 जनाको उपचार भइराखेको छ। उपचार गराइराखेका मध्ये 46,953 जनाको अवस्था गम्भीर छ। आज बिहानसम्मको थ्याङ्कले यो भाइरसका कारण युरोपियन मुलुकहरूमा 1,53,926 जनाको मृत्यु भएको छ। सङ्क्रमितको सङ्ख्या युरोपमा 16,53,926 पुगेको छ। यस्तै उत्तर अमेरिकी मुलुकहरूमा 91,211 जनाको ज्यान गएको छ। सङ्क्रमितको सङ्ख्या 15,17,868 पुगेको छ। एसियाली मुलुकहरूमा 22,451 जनाको ज्यान गएको छ। 6,83,637 जना सङ्क्रमित भएका छन्। दक्षिण अमेरिकी मुलुकहरूमा 16,910 जनाको मृत्यु भएको छ। 3,19,297 जना सङ्क्रमित भेटिएका छन्। यस्तै अफ्रिकी मुलुकहरूमा 2,355 जनाको ज्यान गएको छ। 67,787 जना सङ्क्रमित भएका छन्। यस्तै अस्ट्रेलियासहित ओसिनियाका मुलुकहरूमा 118 जनाको मृत्यु भएको देखिन्छ भने 8,549 जना सङ्क्रमित भेटिएका छन्। र सबैभन्दा बढी कोरोनाको सङ्क्रमण फैलिएको मुलुक अमेरिकामा ज्यान गुमाउनेको सङ्ख्या 81,724 पुगेको छ। पछिल्लो 24 घण्टामा 17,043 जना अमेरिकामा नयाँ सङ्क्रमित थपिएका छन्। यो सँगै सङ्क्रमितको सङ्ख्या 13,84,681 पुगेको छ र सङ्क्रमित मध्ये 2,60,400 जना अमेरिकामा उपचारपछि निको भएर घर फर्किएको देखिन्छ र उपचार गराइराखिएका 10,42,557 जना मध्ये 16,481 जनाको अवस्था गम्भीर रहेको छ। श्रोता, यता हामीलाई अमेरिकाभन्दा पनि सबैभन्दा बढी चासो सरोकार चिन्ताको विषय भारतमा कोरोना भाइरसको सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 2,294 पुगिसकेको छ र अहिलेसम्म पछिल्लो 24 घण्टाकै तथ्याङ्क जोड्ने हो भने त्यहाँ थप 82 जना थपिएका छन्। एकै दिन अरू 3,607 जना सङ्क्रमित थपिएपछि सङ्क्रमितको सङ्ख्या पनि 70,768 पुगेको छ। 45,925 जनाको उपचार चलिराखेको छ। 22,549 जना उपचारपछि घर फर्किएको दाबी भारत सरकारले गरेको छ र कोरोना भाइरसको सङ्क्रमण फैलिने क्रम नरोकिएपछि भारतमा मार्च 24देखि लकडाउन जारी गरिए पनि क्रमिक रूपमा त्यसलाई खुकुलो पारिराखेको छ भारत सरकारले, जसअनुसार आजैदेखि भारतमा सीमित सङ्ख्यामा रेल सेवाहरू सञ्चालनमा आउँदैछन् र बढ्दो महामारीकै बीचमा बन्द भएको रेल सेवा 2 महिनापछि सञ्चालन गरिँदा हजारौँ नेपाली पुनः सीमा क्षेत्रमा केन्द्रित बन्ने देखिएको छ। किनकि 2 महिना यता धेरै नेपालीहरू भारतका विभिन्न राज्यहरूमा अलपत्र परिराखेको अवस्था थियो। जुन समाचार हामीले पटक पटक सम्प्रेषण गऱ्यौँ, दिल्ली स्थित नेपाली दूतावासको सम्पर्कमा पुगेका कयौँ नेपालीहरूले अहिले आज बेलुकी 4 बजेपछि दिल्ली लगायतका क्षेत्रबाट छुट्ने रेलका लागि टिकट काटिसकेको भन्ने समाचार पनि आइराखेको छ। यदि यो अवस्था आयो भने नयाँ दिल्लीबाट हिँड्ने अथवा पटना, बिलासपुर, राँची, भुवनेश्वर, सिकन्दराबाद, बेङ्गलोर, चेन्नई लगायतका क्षेत्रबाट हिँड्ने नेपालीहरू अब नेपालको सीमावर्ती क्षेत्रमा आउनेछन् र त्यस पछाडि उनीहरू सीमावर्ती क्षेत्रमा आइसके पछाडि नेपालतर्फ प्रवेशका लागि प्रयत्न गर्नेछन्, जसको व्यवस्थापन अबको नेपाल सरकारको सबैभन्दा ठुलो चुनौती हो, प्रदेश सरकारको सबैभन्दा ठुलो चुनौती हो। किनकि पछिल्लो समयमा सीमावर्ती क्षेत्रमा कयौँ नेपालीहरू आएर अलपत्र परिराखेका छन् भनिएको छ। सुनौली नाकाकै समाचार हेर्ने हो भने 2,000 भन्दा बढी नेपालीहरू अहिले सुनौली नाकामा आएर अलपत्र परिराखेका छन्। यस्तै भारतको वनवास क्षेत्रमा भारतीय सुरक्षाकर्मीले ल्याएर छाडिदिएको 75 जना नेपालीहरूलाई कञ्चनपुरबाट नेपाल प्रवेश गरेको अवस्थामा नियन्त्रणमा लिएर उनीहरूलाई अहिले क्वारेन्टाइनमा राखिएको छ। यही अवस्था कपिलवस्तुमा छ। कपिलवस्तुमा भारतबाट छिर्ने मानिसको चाप थेग्न नसक्ने भएपछि आजैदेखि पुरै जिल्ला सिल गरिएको छ 5 गतेसम्मका लागि। यस आधारमा हेर्दा हामी भनिराखेका छौँ भारतसँगको खुल्ला सिमाना हाम्रा लागि अभिशाप बनिराखेको छ। किनकि कपिलवस्तुमा हिजै फेला परेको 10 जना कोरोना सङ्क्रमितहरू यसअघि भारतको मुम्बई अनि पन्जाबबाट नेपाल प्रवेश गरेका थिए भन्ने पनि खुलिसकेको छ। उनीहरू लकडाउनकै समयमा सुरक्षाकर्मीको आँखा छलेर लुकी छिपी 10 गजा क्षेत्रबाट कपिलवस्तुको यशोधरा गाउँपालिका 5 र बुद्धभूमि नगरपालिकामा आएर बसेका थिए भन्ने पाइएको छ। कोरोना सङ्क्रमित 10 जनामध्ये 8 जना यशोधरा गाउँपालिकाको पशुपति शिक्षा मन्दिरको क्वारेन्टाइनमा, अरू 2 जना बुद्धभूमि नगरपालिकाको अनिरुद्ध पब्लिक माध्यमिक विद्यालय बेदौलीको क्वारेन्टाइनमा बसिराखेको अवस्था थियो र बुद्धभूमिका 2 जनामध्ये 1 जना 7 नम्बर वडा मानपुरका र अर्का 10 नम्बर वडा धनकौलीका रहेका छन्। भारतबाट आएर उनीहरू
क्वारेन्टाइनमा बसिरहेका थिए, जसमध्ये 290 जना त्यो क्वारेन्टाइनभित्रै रहेकाहरूको स्वाब सङ्कलन गरेर परीक्षण गरिएको थियो। परीक्षणका क्रममा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँले 79 जनाको परीक्षण भएको जानकारी गराएको छ, जसजनामा 10 जनामा कोरोना पोजिटिभ पुष्टि भएको छ। हिजो अरूको रिपोर्ट नेगेटिभ आएको छ। यो कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलकै भनाइलाई उद्धृत गर्ने हो भने कपिलवस्तुमा यसअघि फेला परेका 5 जना सङ्क्रमित पनि लकडाउनकै समयमा प्रहरीको आँखा छलेर लुकी छिपी कपिलवस्तुमा प्रवेश गरेका थिए। जिल्लाका 10वटा पालिकाले सञ्चालन गरेका क्वारेन्टाइनमा अहिले 1379 जना क्वारेन्टाइनभित्रै बसेका छन्। भारतका विभिन्न सहरबाट आएर कपिलवस्तुका विभिन्न नाकामा अहिले पनि 1000 भन्दा बढी सङ्ख्यामा नेपालीहरू अलपत्र परिराखेका छन्। उनीहरूमध्ये कतिपय रातिको बेला सुरक्षाकर्मीको आँखा छलेर जिल्ला प्रवेश पनि गरिराखेको अवस्था छ। यसकारण तराईको जिल्लामा कोरोना भाइरसको सङ्क्रमण अत्यन्तै बढिराखेको छ। पहाडी जिल्लामा पनि पुगिराखेको छ। भारतबाट छिरेका श्रमिक नेपालीहरू धमाधम गाउँ गाउँमा जान थालेका छन्। जस्तै खोटाङमा हिजो 1 जनामा कोरोना पोजिटिभ नतिजा आएको छ। खोटाङको साकेला गाउँपालिका 2 रतनसाङका 2 जनाको आरडिटी रिपोर्ट पोजिटिभ देखिएको जनाइएको छ। पोजिटिभ नतिजा आएको गाउँमा गाउँलेहरूले उनीहरूलाई सिल गरेर राखेका छन् गाउँपालिकाभित्रै। र गाउँपालिकाका अध्यक्ष अर्जुन खड्काका अनुसार दुबईबाट उनीहरू फागुन 11मा काठमाडौँ ओर्लिएका थिए। 12 वैशाखमा उनीहरू रिजर्भ गाडीमा गाउँ पुगेका थिए र 58 वर्षका पुरुष काठमाडौँमै अस्थायी बसोबास गर्दै आएका। अनि 23 वर्षीय युवकको आरडिटी रिपोर्ट पनि पोजिटिभ देखिएको छ। 23 वर्षीय युवक पनि रिजर्भ गाडीबाटै 13 वैशाखमा गाउँ पुगेको देखाइएको छ, किनकि उनीहरू काठमाडौँमै बस्दाखेरि उनीहरूको सङ्क्रमण कहाँ भयो र गाउँमा पुगिसके पछाडि अहिले परीक्षण गर्दा उनीहरूमा पोजिटिभ देखिएको छ। गाउँमा जाँदा उनीहरू लगतै 14 दिनदेखि क्वारेन्टाइनमा बसिराखेका थिए। त्यसपछि उनीहरूलाई घर पठाइएको थियो, तर अहिले आरडिटी परीक्षणका क्रममा उनीहरूलाई पोजिटिभ देखिएको छ। यो अवस्थामा उनीहरू गाउँ गएको एउटा गाडीको नम्बर पनि पहिचान भएको छ। 4ख2129 नम्बरको गाडीमा वैशाख 12 गते उनीहरूको साथमा 37 जना एकैचोटि खोटाङ गएको देखिएको छ। 13 वैशाखमा 23 वर्षीय युवक चढेको 4ख5228 नम्बरको गाडीमा 38 जना सर्वसाधारण खोटाङ प्रवेश गरेको जिल्ला प्रहरी कार्यालय खोटाङले पुष्टि गरेको छ। अब यिनीहरूसँगै गाडीमा आवत जावत गर्नेहरू को थिए, उनीहरूमा कोरोना पोजिटिभ सङ्क्रमण भयो कि भएन, यसको पहिचान गर्नका लागि अब कन्ट्याक्ट ट्रेसिङ गर्नुपर्छ, पर्याप्त परीक्षण गर्नुपर्ने हुन्छ। परीक्षणको दायरा अहिले पनि खुकुलो बनाइएको छ। यो अवस्थामा हामी भनिराखेका छौँ, यदि तपाईँको टोल छिमेकमा कोही त्यस्तो नयाँ व्यक्ति आइराखेका छन् भने कृपया सचेत रहनुहोस्। उनीहरूलाई तपाईँले निगरानीमा राख्नुहोस्, स्वास्थ्य कर्मीको सम्पर्कमा पठाउनुहोस् र उनीहरूमा कोभिड-19 भएको हुनसक्छ। उनीहरूको कारण तपाईँमा कोभिड-19 सर्न सक्छ। त्यसकारण सचेत रहनुहोस्, किनकि यो अहिले विशेष गरी हामीले अन्तर्राष्ट्रिय नाकाहरू विशेष गरी हवाई मार्गहरू बन्द भइसके पछाडि समस्या भारत बनेको छ। भारतबाट प्रशस्तै मात्रामा नागरिकहरू लुकी छिपी सीमावर्ती क्षेत्रबाट आइराखेका छन्। अहिले पछिल्लो समयमा विभिन्न प्रदेशहरूबाट आएको तथ्याङ्क हेर्ने हो भने झापामा 195 जना भारतबाट छिरेको भेटिएको छ। मोरङ र सुनसरीमा 50 जनामा सीमावर्ती क्षेत्रबाट नेपाल प्रवेश गरेको भनिएको छ। प्रदेश नम्बर 2 को प्रहरीले सङ्कलन गरेको तथ्याङ्कलाई आधार मान्ने हो भने सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बाडा र पर्साको सीमावर्ती क्षेत्रमा 527 जना नेपालीहरू अहिले सीमावर्ती क्षेत्रमै आएर रोकिराखेका छन्। उनीहरू कुनै पनि बेला नेपाल प्रवेश गर्न सक्छन्, किनकि भारतले लकडाउन धेरै हदसम्म खुकुलो बनाइसकेको छ। यो लकडाउन खुकुलो हुनु नेपालका लागि एउटा गम्भीर समस्या बन्न सक्छ। तर पनि तराई मधेसमा लकडाउन अलिकमा बन्दाबन्दीमा अलिक कडाइ गरौँ, सीमावर्ती क्षेत्र सिल गरौँ, सीमावर्ती क्षेत्रमा सुरक्षाकर्मीको उपस्थिति बाक्लो बनाऊँ, भारतबाट हुने सबै खालका आवत जावत बन्द गरौँ भन्दै गर्दा एउटा भनाइ छ, रोटी र बेटीसँग जोडिएको तराई मधेसको सिमाना बन्द गर्न सकिँदैन। तर अहिले त्यही रोटी र बेटीको समस्या बनिराखेको छ। तराई मधेसका जिल्लाहरूमा कोरोना कहरका कारण तराई मधेसका जिल्लाहरू बढी जोखिममा रहेका छन्। विशेष गरी 12वटा जिल्ला रहेको प्रदेश नम्बर 5 मा 6 जिल्ला कोरोनाको बढी जोखिममा छ, जसमा बाँकी, नवलपरासी, बर्दिया, कपिलवस्तु गरी 3 जिल्लामा मात्रै कोरोनाको सङ्क्रमित भेटिएका छन्। बाँकी जिल्लाहरू उच्च जोखिममा छन्। यो प्रदेशमा 385.2 किलोमिटर खुल्ला सिमाना छ भारतसँग जोडिएको र 6वटा मुख्य भन्सार नाकाहरू छन्। 6वटा छोटी भन्सार रहेका छन्। अरू 44वटा 10 गजा क्षेत्रमा
पिच सडकहरू जोडिएको अवस्था छ। यो प्रदेशमा 5 नम्बर प्रदेशको हामी चर्चा गरिराखेका छौँ र 5 नम्बर प्रदेशका सीमा क्षेत्रमा सशस्त्र प्रहरीका करिब 7,000, नेपाल प्रहरीका 6,500 सुरक्षाकर्मी परिचालन गरिएको छ। तर चोर बाटोबाट नेपाल प्रवेश गर्नेको सङ्ख्या अहिले पनि घटिराखेको अवस्था छैन। त्यसकारण सीमावर्ती क्षेत्र, खुल्ला सिमाना नेपालका लागि जोखिम बनिराखेको छ। सचेतना अपनाऊ। तराई मधेसका जिल्लाहरूबाट यदि तपाईँको घर, बस्ती, टोल छिमेकमा कोही व्यक्ति आइराखेको छ भने उसलाई निगरानीमा राखौँ, किनकि भारतमा कोरोनाको महामारी फैलिराखेको छ र कोरोनाको कहरका बीचमै कतिपय जिल्लाबाट समाचार आइराखेको छ। भारतीय सुरक्षाकर्मीले भारतमा अलपत्र परेका, भारतमा निश्चित समय क्वारेन्टिनमा राखिएका नेपालीहरूलाई धमाधम अहिले गाडीमा राखेर सीमावर्ती 10 गजा क्षेत्रमा ल्याएर छोडिराखेको अवस्था छ र उनीहरू सीमावर्ती 10 गजा क्षेत्रबाट लुकी छिपी अथवा प्रहरीसँग मुक्कामुक्की खेलेरै भए पनि नेपाल प्रवेश गरिराखेका छन्, जो रोगबाट सङ्क्रमित भएका हुन सक्छन्, जसका कारण तपाईँको परिवार सङ्क्रमित बन्न सक्छ, तपाईँको समुदाय सङ्क्रमित बन्न सक्छ र यो गम्भीर समस्या को रूपमा हुन सक्छ। किनकि हामीसँग पर्याप्त स्वास्थ्य सामग्री छैन, उपकरण छैन, स्वास्थ्यकर्मी छैनन्, हामीसँग बिरामी राख्नका लागि आइसोलेसन वार्डहरू छैनन्, हामीसँग क्वारेन्टाइनको अभाव छ र सँगसँगै यदि गम्भीर प्रकृतिका रोगहरू देखिएर सङ्क्रमितहरू फेला परे भने हामीसँग पर्याप्त मात्रामा उपचारका लागि आवश्यक पर्ने भेन्टिलेटरको समेत अभाव छ। त्यसकारण रोग फैलन दिनुभन्दा अगाडि नै सचेतना अपनाऊ, होइन भने एउटा प्रण गरौँ। अब कोरोना भाइरसको महामारी सँगसँगै अबका केही वर्ष हामीले यसै गरी गुजार्नुपर्ने हुन्छ र कोरोना महामारी एकातिर, तपाईँ हाम्रो दैनिकी अर्कातिर यदि गुजार्ने हो र जीवन र मृत्युसँग पैठोबाजी खेलेर अगाडि बढ्ने हो भने भन्नु केही छैन, होइन भने सचेतना अपनाऊ। यो हामी आग्रह गरिराखेका छौँ। यो कोभिड-19 अपडेट क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति तपाईँ सुनिराख्नु भएको छ। यो कार्यक्रममा अब जाँदा जाँदै एउटा नयाँ तथ्य जुन अनुसन्धानकर्ताहरूले सार्वजनिक गरिराखेका छन्, कोभिड-19का सन्दर्भमा हरेक दिन नयाँ नयाँ अनुसन्धानहरू आइराखेको अवस्था पनि हो। रोगको लक्षणका सन्दर्भमा, बिरामीका सन्दर्भमा, उपचार पद्धतिका सन्दर्भमा नयाँ नयाँ खोजहरू अहिले पनि भइराखेका छन्। पछिल्लो समयमा अनुसन्धानकर्ताहरूले भनेका छन् रुगा, खोकी लगायत श्वास प्रश्वाससँग सम्बन्धित छिटाबाट, विशेष गरी थुको छिटाबाट कोरोना भाइरस सर्छ भनिराखेको हो र नयाँ अध्ययनले SCE2 प्रोटिन भन्ने एउटा नयाँ अध्ययन छ, जुन प्रोटिनद्वारा आँखा मार्फत पनि यो भाइरस सर्न सक्छ भनेर देखिएको छ। पूर्ण अनुसन्धान बाँकी नै छ, तर यो अहिले भएको प्रारम्भिक अनुसन्धान अनुसार बायोकेक्सुअलमा एउटा रिपोर्ट प्रकाशित भएको छ, जसअनुसार ओकुलर सेल सङ्क्रमणको जोखिम अत्याधिक देखिन्छ, जसमा विशेष गरी आँखामा यसको निशाना परेको हुनसक्छ। आँखाको एउटा भागमा यसले गम्भीर असर पार्न सक्छ। यो नतिजाले आँखाको एउटा ओकुलर अर्थात् आँखाको सर्फेस सेल्सलाई मार्छ, त्यसमा हमला गर्छ र सङ्क्रमणको जोखिम आँखाबाट पनि फैलिन सक्छ। त्यहाँ केही सङ्केतहरू देखिन सक्छन्। त्यसकारण मानिसबाट मानिसमा हुने सङ्क्रमणका लागि आँखाको भूमिका पनि हुनसक्छ। यो अमेरिकाको जुन हपकिन्स विश्वविद्यालय र चीनको यात्सेन विश्वविद्यालयका अनुसन्धानकर्ताहरूले गरेको नयाँ अनुसन्धान हो, जुन अनुसन्धान अहिले हालसालै सार्वजनिक भएको छ। उनीहरूले कोभिड-19 बाहेक अरू कारणबाट मृत्यु भएका व्यक्तिको आँखाको पोस्टमार्टम रिपोर्ट हेरेका र कोभिड-19 का कारण ज्यान गुमाएका व्यक्तिहरूको आँखाको पोस्टमार्टम रिपोर्ट हेरिसके पछाडि यो पहिचान गरेका छन्, जसमा केही फरकता भेटिएको छ र अनुसन्धानकर्ताहरूले भनेका छन् आँखाबाट पनि कोभिड-19 को सङ्क्रमण हुनसक्छ। यसको पूर्ण अनुसन्धान हुन बाँकी छ, तैपनि सचेतना अपनाउनुपर्छ। आँखामा पनि सङ्क्रमण फैलिन सक्छ। कोभिड-19 अब र्यालबाट, सिँगानबाट, थुकबाट मात्रै सर्छ भन्ने तथ्य भएन, उनीहरूले भनिराखेका छन्। यसो भन्दै गर्दा हामी तपाईलाई फेरि पनि आग्रह गर्छौँ, जाँदा जाँदै नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 134 पुगिसकेको छ। अहिलेसम्म 33 जना निको भएर फर्किएका छन्। अहिलेसम्म सौभाग्य भन्नुपर्छ, नेपालमा गम्भीर प्रकृतिको सङ्क्रमण देखिएको छैन। भेन्टिलेटरमा राखेर उपचार गर्नुपर्नेको अवस्था अहिलेसम्म नेपालमा पहिचान भएको छैन। सामान्य अवस्थामा कुनै पनि लक्षण नदेखिएका बिरामीहरू अहिले कोभिड-19 को महामारीमा परेका छन् भनिएको छ। त्यही खालको पुष्टि भइराखेको छ। त्यसकारण सचेतना अपनाऊ। विश्वव्यापी रूपमा भएको यो मानवीय क्षतिको आकलन हेरौँ। जस्तो विश्वमा अहिलेसम्म 42,55,940 जना सङ्क्रमित भएका छन्। 2,87,332 जनाको मृत्यु भएको छ। 15,27,487 जना उपचारपछि घर फर्किएका छन् र उपचार भएर घर फर्किएकाहरूको तथ्याङ्क
र विश्वभरि सङ्क्रमित भएकाको तथ्याङ्क अनि ज्यान गुमाउनेको तथ्याङ्क हेर्ने हो भने कोरोना भाइरस त्यति जोखिमयुक्त होइन यदि सचेतना अपनाइयो भने। तर पनि हामी सबै जोखिममा छौँ। काठमाडौँ उपत्यका अझ तीव्र जोखिममा भइराखेको छ, किनकि भारतीय नाका हुँदै काठमाडौँ उपत्यकासम्म आइपुग्ने फलफुलका गाडीहरू निर्बाध आइराखेका छन्, खाद्यान्न आइराखेका छन्, औषधि आइराखेका छन्, ग्यास आइराखेका छन्, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू निर्बाध रूपमा काठमाडौँ प्रवेश गरिराखेका छन्। दैनिक 1000 को हाराहारीमा मालवाहक सवारी साधन काठमाडौँ उपत्यकामा प्रवेश गर्ने एउटा तथ्याङ्क छ। ती सवारी साधनमा कम्तीमा पनि 3 जना मानिस हरेक दिन ओहोर दोहोर गर्छन् र 3000 चान्चुन नागरिक यस हिसाबमा पनि काठमाडौँ उपत्यका आउने जाने गरिराखेका छन्। 1 जना चालक, सहचालक, सहयोगी, औसतमा 3 जना हुन्छन् एउटा सवारी साधनमा। ट्राफिक प्रहरीले सङ्कलन गरेको तथ्याङ्क हो। उनीहरू सम्बन्धित डिपोमा सामान झारेपछि ती चालकहरू, सहचालकहरू कहाँ बस्छन्, कहाँ खान्छन्, अहिलेसम्म कुनै पनि सरकारी निकायले उनीहरूलाई निगरानी गरिराखेको छैन। हामीले माथि पनि भन्यौँ, उनीहरूलाई सुरक्षित राख्नका लागि कुनै पनि व्यवस्था काठमाडौँ उपत्यकामा गरिराखेको छैन। यसबाट भारतबाट नेपालसम्म सामान ढुवानी गर्ने चालकहरूकै माध्यमबाट पनि कोरोनाको महामारी काठमाडौँ उपत्यकामा कुनै पनि बेला डढेलोको रूपमा फैलिन सक्छ। यसतर्फ स्थानीय सरकार सचेत बन्नु पर्यो, प्रहरी प्रशासन सचेत बन्नु पर्यो, हामी नागरिक पनि सचेत बन्नु पर्यो, किनकि काठमाडौँ उपत्यका लकडाउन खुकुलो भएसँगै कोरोना महामारी सङ्क्रमणको उच्च जोखिममा छ र समग्रमा मुलुकभरि नै यो महामारी त्यही गतिमा फैलिराखेको सन्दर्भमा लकडाउनको परिपालना गरौँ। लकडाउनकै बिचमा अति आवश्यक कामभन्दा बाहेक घर बाहिर ननिस्कौँ। निश्चित कार्यालयहरू खुलेका छन्, निश्चित कार्यक्षेत्रहरू खुलेका छन्। यदि तपाईँ त्यो कार्यालयसँग सम्बन्धित हुनुहुन्छ, त्यो कार्यक्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने निश्चित स्वास्थ्य सतर्कता अपनाएर तोकिएको मापदण्डभित्र बसेर आउजाउ गर्नुहोस्। घर बाहिरबाट घरभित्र फर्किँदै गर्दाखेरि पर्याप्त सतर्कता अपनाउनुहोस्। तपाईँ घर बाहिरबाट घरभित्र जाँदै गर्दा तपाईँको कारण तपाईँको परिवारमा सङ्क्रमण फैलिन सक्छ, तपाईँको समुदायमा सङ्क्रमण फैलिन सक्छ। हवस् त, सिएमजी कोभिड-19 अपडेटको आजको समय सकिएको छ। भोलिको बसाइमा हामी यी र यस्तै सन्दर्भहरू जोड्नेछौँ। आजको यो बसाइमा हामीले एकजना स्थानीय सरकारका प्रमुख सिन्धुपाल्चोकका सुनकोशी गाउँपालिकाका अध्यक्ष श्रवण कुमार जीसीका अनुभव पनि जोड्यौँ। सँगसँगै विश्वव्यापी रूपमा कोरोनाको कहरले लिम्ताएका जोखिमको सन्दर्भ, नेपालको सीमावर्ती क्षेत्रमा देखिएको जोखिमको सन्दर्भ अनि कोरोना भाइरसका सन्दर्भमा अनुसन्धानकर्ताहरूले गरेको नयाँ खोज र अनुसन्धानको सन्दर्भ पनि जोड्यौँ। कोभिड-19 अपडेटको आजको यो बसाइबाट प्राविधिक मित्र रमेश भण्डारीका साथ म कृष्ण तिमल सिन्हा पनि बिदा छु। नमस्ते।